नेपालको भौगोलिक विभाजनमा सर्लाही जिल्ला प्रदेश 2 अन्तर्गत पर्छ। प्रदेश 2 मा 8 जिल्ला छन्। पूर्वमा सप्तरी, सिराहा, धनुषा र महोत्तरी तथा पश्चिममा पर्सा, बारा र रौतहट गरी 7 जिल्लाको बीचमा सर्लाही अवस्थित छ र सर्लाही जिल्लाको केन्द्रमा कबिलासी नगरपालिका पर्छ। साबिकका 5 गाविस कबिलासी, जमुनिया, सलेमपुर, पिपरिया र हेमपुर मिलेर कबिलासी नगरको गठन भएको हो। कबिलासी नगरपालिकालाई नेपालकै सबैभन्दा कान्छो नगरपालिका पनि भनिन्छ। सुरुमा नगरपालिकाको रूपमा विभाजन गरिए पनि कबिलासीलाई विक्रम सम्वत 2073 मा नगरपालिकामा स्तरोन्नति गरियो। कबिलासी नगरपालिका नेपालको पूर्व पश्चिम राजमार्ग र सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा जोड्ने सडक खण्डमा अवस्थित छ। पूर्वमा चन्द्रनगर गाउँपालिका, पश्चिममा चक्रघट्टा गाउँपालिका, उत्तरमा हरिपुर र दक्षिणमा मलङ्गवा नगरपालिकाको बीचमा कबिलासी नगरपालिका अवस्थित छ। .11 वर्ग किलोमिटर क्षेत्रफल रहेको कबिलासी नगरपालिकाको जनसङ्ख्या 42,336 छ। नगरपालिकामा महिलाको तुलनामा पुरुष जनसङ्ख्या बढी छ। 20,545 महिला र 21,791 पुरुष छन्। कबिलासी नगरपालिकामा 6,871 घरधुरी बसोबास गर्छन्। परिवारको औसत सदस्य संख्या 6.16 रहेको छ। प्रति वर्ग किलोमिटर 880 जना बसोबास गर्छन्। कबिलासी मिश्रित बसोबास रहेको नगर हो। यद्यपि बहुसंख्यक मधेसी समुदायका छन्। 93% मधेसी, करिब 1% जनजाति, 4% धार्मिक अल्पसंख्यक मुस्लिम समुदाय बसोबास गर्छन्। नगरपालिकामा 10 वडा रहेका छन्। नगरपालिकाको केन्द्र कबिलासी बजार हो। जनप्रतिनिधि चयन हुँदा स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, कृषि, सिँचाइ जस्ता जीवनयापनका आधारभूत आवश्यकताको अभाव रहेको नगरपालिका बिस्तारै समृद्धिको पथमा अगाडि बढ्दैछ र समृद्धि उन्मुख नगरको विकासलाई अगाडि बढाउन जनप्रतिनिधि रूपी चालकको रूपमा खटिएका छन्। जुन तपाईको 2074 सालमा हामी अब चुनाव हैन त्यो बेला निर्वाचित भएको हैन 74-75 देखि नै त्यही आर्थिक मसानदेखि हामी शिक्षा र स्वास्थ्यमा धेरै जोड दिइरहेको थियो। आज पनि अहिले पनि हस्पिटलको 10 कट्ठा जग्गा हैन त्यसैमा टाइम लागिरहेको थियो हैन। बसेर अब गाउँ समाजलाई बसाएर अब हस्पिटलको जग्गा दिँदाखेरि 2 लाखको कट्ठाको जग्गा सिधै 8 लाख बन्छ हैन। तापनि मिलायो त्यहाँ बसेर हैन। कमसे कम ठिकै छ, भाउ हिसाब किताबले दियो, त्यसैमा लागिरहेको थियो। हामी आउन निर्वाचित भएर आएको दिनदेखि नै शिक्षा स्वास्थ्यको प्रथम प्राथमिकतामा राखेर हामी काम गरेको थियो, जसको उपलब्धि मलाई आज भएछ। जुन हामी इन्डियाबाट जुन हाम्रो पालिकाको विभिन्न सहरहरूमा काम गरिरहेको थियो, कमसेकम त्यो विद्यालयहरूलाई हामी व्यवस्थापन नगरिराखेपछि आज मलाई धेरै कठिनाइ हुन्थ्यो। म आएपछि त तपाईँको मेरो मावि विद्यालयहरूमा कम्पाउन्ड वालै थिएन। पहिला त हामी कम्पाउन्ड वाल बनाउन लगायो हैन। कम्पाउन्ड वालले त्यो समयको सोचमा त्यो विद्यार्थीको लागि लगाएको थियो हामी कम्पाउन्ड वाल, कि कमसे कम विद्यार्थी जुन भाग थियो तपाईँको बिचैबाट हैन त्यो हिसाब किताबले लगायो कम्पाउन्ड वाल। तर अहिले मलाई यो कोभिड-19 को क्रममा अब हामीलाई त अहिले पनि भवन छैन। यो गाउँ विकासको भवनमा हामी बसिरहेको छु। भवनको पनि हामी जग्गा तयार गरिसकेका छौँ पनि हैन। त्यो उसको पनि बाउन्ड्री वाल अब यसपालि लाग्छ तपाईँको हैन। तर भवन भएको भवन हाम्रो त्यही माविको भवनहरू, त्यसमा धेरै माविमा हाम्रो कम्पाउन्ड वाल थिएन। त्यो कम्पाउन्ड वाल पहिला हामीहरू गरायो, त्यसमा भवनहरूलाई पनि व्यवस्थापन गरियो, भवनहरू पनि निर्माण गरियो। त्यो भवनले मलाई आज लाग्यो त्यो हामीलाई काम लाग्यो। आम जनताले करिब 25 वर्षसम्म सुशासन र विकासको अनुभूति गर्न पाएनन्, तर जनप्रतिनिधि आगमनको 2 वर्षमा विकासको अनुभूति पाएका छन्। गुनासो गर्ने स्थान पाएका छन्। गुनासोको सम्बोधन भएको छ। न्यायिक समिति मार्फत गाउँघरको झै झगडादेखि
अन्य थुप्रै मुद्दाहरूको सम्बोधन भएको छ। मैले जति काम गरेको छु मेरो विचारमा म सन्तुष्ट छु। त्यो काम इमान्दारितापूर्वक मैले अहिलेसम्म जग्गा जमिनको सम्बन्धीमा 70-80 केस जग्गा जमिनको हो। अनि मेलमिलापकर्ता पनि यहाँ 3-4 जना छ। उहाँ मेलमिलापले पनि गर्छु। त्यति कुनै अप्ठ्यारो छैन। कबिलासी नगरपालिकाले यस आर्थिक वर्षमा 55 करोड 19 लाख 18 हजारको वित्तीय स्रोतको अनुमान गरेको थियो, जसमध्ये 10 करोड 5 लाख आन्तरिक आय हुने प्रक्षेपण गरिएको थियो। कला संस्कृतिको संरक्षण सम्वर्धनका योजनालाई प्राथमिकता दिइएको छ। मठ मन्दिर मर्मत सम्भार र व्यवस्थित बनाइएको छ। प्रत्येक वडामा सामुदायिक भवन निर्माण हुँदैछ। बाहिरी आगन्तुकका लागि धर्मशाला निर्माण हुँदैछ। पर्यटकीय स्थलहरूको सम्भाव्यता पहिचान गरी सौन्दर्यीकरणको काम गरिँदैछ। गरिमाई ई सातों बहनी के एमे जहिया से रखल जहिया से होल तहिया से हम करे लगली एकर सब कार्यक्रम। तो एमे माननीय मंत्री जी भी एमे आके उ सब अपना के एमे दर्शन भी करे छै। रामेश्वर जी मंत्री जी एमे अली माता हम मंत्री जी बनबो तो हम तोरा ग्रेविल हालबो रोड खनबो। उ अपन कल विधायक जी अपन बनल, शंकर जी बना के गेल। जोन अबै छै मांग के जाइ छै एकर बड़ा महिमा बहुत अपरम अपार है। हम गरिमाई संरक्षण से ओर के कहे चाहे छी एमे जते माननीय मंत्री चैनल के माध्यम से सुन रहल छी कुछ प्रसाद में रख देल जतै, काम अच्छा क देल जतै, पर्यटन क्षेत्र करे क देल जतै। हम ये इतने तकले हम रखे चाहे छी। कबिलासी नगरको केन्द्र रहेको कबिलासीमा अवस्थित राम जानकी मन्दिरमा विवाह पञ्चमीमा मेला लाग्ने गरेको छ। सलेमपुरमा रहेको चमेलीमाई मन्दिरमा प्रत्येक 5 वर्षमा धार्मिक मेला लाग्दै आएको छ। कबिलासी नगरपालिका समान विकासको अवधारणामा रही सर्वाङ्गीण विकासमा केन्द्रित रहिआएको छ। नगरको 10 वटै ओडामा समान रूपमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र नागरिकको चेतना स्तर उकास्न कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा नगरको 10 वटा ओडामा 40 वटा भन्दा बढी सडकको पीसीसी ढलान गरेको छ। कबिलासी नगरपालिकाभित्र 48 वटा शैक्षिक संस्थाहरू छन्, जसमध्ये प्रावि र निमावि सम्मिलित आधारभूत शिक्षा दिने विद्यालयको संख्या 34 छन्। मावि र उच्च मावि गरी माध्यमिक तहसम्मको पठन पाठन हुने 6 वटा शैक्षिक संस्थाहरू छन्। 8 वटा मदरसा छन्। यसरी नगरपालिकाभित्र 34 वटा सरकारी, 13 वटा निजी र एउटा गुठीद्वारा सञ्चालित शैक्षिक संस्था छन्। पढ्ने उमेरका करिब 12,000 बालबालिकाका लागि 48 वटा शैक्षिक संस्था छन्। आधारभूत माध्यमिक विद्यालयहरूमा पूर्वाधार विकासलाई प्राथमिकतामा राखिएको छ। पूर्वाधार भएपछि मात्रै विद्यार्थी र शिक्षकलाई विद्यालयमा टिकाउन सकिने हुँदा पूर्वाधार विकासलाई प्राथमिकता दिइएको छ। प्रयास स्वरूप सलेमपुर स्थित उच्च माविलाई आधुनिकीकरण गरिएको छ। सामान्य पानी पर्दा पोखरीमा परिणत हुने विद्यालयको खेल मैदानलाई व्यवस्थित बनाइएको छ। पर्खाल र खेल मैदानले छात्र छात्रालाई खेलकुदसँगै पठन पाठनमा केन्द्रित हुने अवसर सिर्जना गरेको छ। विद्यालयमा कम्प्युटरको व्यवस्था गरिएको छ। प्राविधिक शिक्षाको सुरुवात गरिएको छ। नगरपालिकाको पहलमा यो काम हुँदाखेरि विद्यालयको लागि ज्यादै भाग्यपूर्ण बात कुरा हो अनि व्यवस्थित हो। अनि यो पहिला त पोखरी नै थियो, खेल मैदान नै थिएन। अहिले माटो पुर्न लगाएर नगरपालिकाले विद्यालयको लागि धेरै ठुलो सराहनीय कार्य गर्नुभएको छ। प्रत्येक वडामा स्थायी रूपमै वडा कार्यालयको भवन निर्माण गरिँदैछ। जनतालाई आफ्नो प्रतिनिधिसँग जोड्न र नियमित भलाकुसारी गर्न यस प्रकारको पूर्वाधार विकासले टेवा पुर्याउँदैछ। कबिलासी नगरपालिकामा एउटा स्वास्थ्य केन्द्र र 4 वटा स्वास्थ्य चौकीहरू छन्। शहरी स्वास्थ्य क्लिनिक र आयुर्वेद अस्पताल 1-1 वटा रहेको छ।
2वटा बर्थिङ सेन्टर र 15 खोप केन्द्र छन्। निजी अस्पतालहरू निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्य सेवासम्म नागरिकको पहुँच बढ्दैछ। स्वास्थ्यको अवस्था यो नगरपालिकामा एकदम राम्रो छ। तपाईँको 5वटा हेल्थ पोस्ट, जसमा एउटा पिएचसी प्राथमिक स्वास्थ्य केन्द्र र थप एउटा सामुदायिक स्वास्थ्य इकाइ वडा नम्बर 7 मा र 4वटा हेल्थ पोस्ट, जम्मा 6वटा सञ्चालित थियो। 4वटा बाँकी थियो। त्यो 4वटा पनि यो वर्षदेखि खुल्ने अवस्थामा हामी गइरहेछौँ र यहाँ स्वास्थ्यको दृष्टिकोणले सम्पूर्ण चिजहरू प्राय पुगेको जस्तो लाग्छ। अब हामीले 36 बेडको हस्पिटल एउटा निर्माण गर्नेतिर गइरहेछौँ, जुन कि अब यो अबमा हामी सञ्चालित हुन्छ जस्तो छ। बर्थिङ सेन्टर कतिवटा रहेको छ? अहिले 2वटा सञ्चालित छ र 2वटा सञ्चालन हुने अवस्थामा छ। एउटा जमुनिया पिएचसीमा सञ्चालित छ, पिपरिया हेल्थ पोस्टमा सञ्चालित छ र सलमपुर हेल्थ पोस्ट र कबलासी हेल्थ पोस्टमा अब सञ्चालन यो अबदेखि सञ्चालन हुने अवस्थामा छ। सेवाग्राहीले नेपाल सरकारले पठाएको अस्थिहरू कति प्रकारको हुन्छ र त्योहरू उपलब्ध भइरहेको छ कि छैन? नेपाल सरकारको मापदण्ड अनुसार प्राय सबै औषधिहरू पुगेको छ। कहीँबाट कुनै कम्प्लेन छैन। औषधिको अपुग अवस्था कहीँ छैन र अरू सामग्रीहरूको पनि कुनै अपुग अवस्था छैन। कबिलासी नगरपालिकाको वडा नम्बर 1 पिपरिया हो। पिपरियाको जनसङ्ख्या करिब 4000 छ। पिपरियामा गत आर्थिक वर्षमा करिब 1 करोड बजेट विनियोजन गरिएको थियो, जसबाट 70 लाखको लागतमा 4वटा पिसिसी ढलान सडक र 3वटा नाला निर्माण गरिएको छ। वडा कार्यालयको पहिलो तल्ला भवन थपिएको छ। स्वास्थ्य इकाइको लागि पनि भर्खरै सामुदायिक भवनमा निर्माण गरिरहेको छु। अनि विकास निर्माणमा, भौतिक विकास निर्माणमा कृषि सडक निर्माण गरेका छु। अनि त्यसपछि गाउँ घरको बाटोमा ढलान राखेका छु, ढलान गरेका छु। अनि सिँचाइको लागि ठुलो सरसफाइ पनि गरेका छु। त्यति मैले। साबिकको पिपरिया गाविसको वडा नम्बर 1 र 5 देखि 8 सम्मको वडा जोडेर हालको कबिलासी नगरपालिका वडा नम्बर 2 गठन गरिएको छ। वडाको जनसङ्ख्या 3100 छ। वडा नम्बर 2 मा 3वटा नाला र 3वटा सडक पिसिसी ढलान गरिएको छ। एउटा धार्मिक विद्यालय मदरसाको भवन निर्माण गरिएको छ। खानेपानीका लागि 50वटा ह्यान्ड पाइप जडान गरिएको छ। वडामै बर्थिङ सेन्टर निर्माण हुँदैछ। 6 कट्ठा क्षेत्रफलमा बर्थिङ सेन्टरसँग जोडेर व्यवस्थित बजारको लागि पूर्वाधार बनाइँदैछ। नगरको विशेष पहलमा शिव चौकदेखि नदीसम्म पुग्न प्रादेशिक बजेटमा 750 मिटर सडक कालोपत्रे गरिएको छ। हाम्रो वार्ड नम्बर 2 मा बर्ती सेन्टर थियो, वडा कार्यालय, मदरसा भवन, दुवरा धर्मशाला सबै सम्पन्न भइसक्यो। सडक ढलान, चमाटोलमा 10 लाखको ढलान, मुस्लिम टोलमा 10 लाखको ढलान सबै सम्पन्न भइसक्यो। वडा नम्बर 3 जमुनिया पर्छ, जहाँको जनसङ्ख्या 4000 छ। जमुनियामा 4वटा पिसिसी ढलान सडक बनाइएको छ। नाला निर्माण गरिएको छ। कबिलासी नगरको वडा नम्बर 3 हेमपुर गाउँ पर्छ। हेमपुरको जनसङ्ख्या करिब 4000 छ। चालु आर्थिक वर्षमा हेमपुरमा 4वटा सडक ढलान, कच्ची सडकमा ग्राभेल गर्ने काम तथा 10 लाखको लागतमा 42वटा ह्यान्ड पाइप जडान गरिएको छ। वडामा विकासका लागि नगरले चालु आर्थिक वर्षमा 1 करोड 25 लाख रुपैयाँ बजेट उपलब्ध गराएको छ। बैरिया पुल नजिक धर्मशाला निर्माण हुँदैछ। एनटिसी टावर छेउमा बजारको सेड तयार गरिएको छ। जानकी दास उच्च माविको छत ढलान गरिएको छ। नगरकै पहलमा प्रतिनिधि सभा सांसद रामेश्वर रायको निर्वाचन क्षेत्र कार्यक्रम अन्तर्गत 25 लाखको लागतमा सौर्य ऊर्जाको बत्ती जडान गरिएको छ।
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत स्वास्थ्य चौकी निर्माण हुँदैछ। कबिलासी नगरको वडा नम्बर 5 पचगछिया हो। पचगछियामा 4 वटा सडक पीसीसी ढलान गरिएको छ। 2 वटा नाला निर्माण गरिएको छ। सौर्य ऊर्जामा 25 लाख रुपैयाँ खर्चिएको छ। रनिया गढीमाईसम्म पुग्ने बाटोमा 10 लाखको ग्राभेलको काम गरिएको छ। यसपालिको बजेटमा कबिलासी नगरपालिकामा ढलान, नाला, शिक्षामा, स्वास्थ्यमा कस्तो योजनाहरू राख्नु भएको थियो? त्यो कृषि, स्वास्थ्य, उज्यालो कार्यक्रम, नाला, सडक, ढलान सबै थियो। कबिलासी नगरपालिकाको वडा नम्बर 6 जमुनिया हो। साबिकको जमुनिया गाविसको 5, 8 र 9 नम्बर वडा मिलेर जमुनियाको जनसङ्ख्या करिब 4000 छ। 88 लाखको लागतमा वडामा 4 वटा सडक पीसीसी ढलान गरिएको छ। दलित टोलमा धर्मशाला निर्माण हुँदैछ। सीताप्रास मन्दिर र बनौली महारानीको गहबर जीर्णोद्धारको काम भएको छ। वडाको आफ्नै भवन तयार हुँदैछ। साबिक कबिलासी गाविसको वडा नम्बर 8 र 9 जोडेर हाल नगरपालिकाको वडा नम्बर 7 मा सिर्सिया र गैर पर्छ। यो वडा केन्द्रको उत्तरपट्टि नवलपुर मलङ्गवा खण्डमै पर्छ। कबिलासी वडाको जनसङ्ख्या 4600 छ। चालु आर्थिक वर्षमा वडामा करिब 1 करोड 50 लाख बजेट परिचालन गरिएको छ। 4 वटा सडक पीसीसी ढलान गरिएको छ। 5 वटा ढल निर्माण गरिएको छ। धर्मशाला, सामुदायिक भवन गरी 3 वटा भवन निर्माण गरिएको छ। एउटा कृषि सडक र कच्ची सडकमा ग्राभेलको काम गरिएको छ। वडाले खोप केन्द्र निर्माण गरेको छ। वडा कार्यालयको भवनमा माथिल्लो तल्ला थपिएको छ। कबिलासी नगरपालिका वडा नम्बर 7 मा विकासको काम अहिले तीव्र गतिले चलिरहेको छ। वार्ड नम्बर 7 को अरू के विकास कामहरू? धेरै नाला छ, ढलान छ, तपाईको कृषि सडकमा पनि छ। धेरै शिक्षाको वालहरू पनि बिग्रेको छ, ठाउँमा बिग्रेको छ। त्यसको पनि मर्मत भइरहेछ। तपाईको गैर पनि यही वार्ड अन्तर्गत पर्छ, 7 नम्बर अन्तर्गत पर्छ। त्यहाँ पनि काम भइरहेको छ। नाला बनिरहेछ, ब्रह्मबाको मन्दिर बनिरहेछ। तपाईको यतातिर एउटा प्रतीक्षालय बनिरहेछ। एउटा कृषि सडक निर्माण भएको छ। हेर्नुभयो होला, अब साबल साइड हेराउनु भयो होला। त्यस्तो कामहरू चलिरहेछ। यसपालि हामीहरू के गरेछौँ, कुनै उपभोक्तालाई हामीहरू दिएको छैन। उपभोक्ता निजी उपभोक्ता बनाएर हामीहरू गाउँको मान्छेहरू एक ठाउँमा भेला भएर हामीहरू एउटा गाउँ समाजमै बसेर हामीहरू उपभोक्ता बनाएको छु। जसले काम गरिरहेछ उसलाई 1000 रुपियाँ पर डेको हिसाबले उपभोक्ता समितिको मान्छेलाई दिन्छु। जुन पैसा बाँच्छ यसमा यदि 2 पैसा बाँच्छ भने यसमा अर्को योजना जुन हाम्रो सबै सानो र ठुलो मिलाएर करिब 12-13 वटा योजना चलिरहेछ। सबै हामीहरू मिलिजुली सबै योजना चलाइरहेछौँ। कुनै व्यक्तिलाई निजी रूपमा दिएको छैन। कबिलासी नगरपालिकाको केन्द्र रहेको वडा हो वडा नम्बर 8। 7600 जनसङ्ख्या रहेको यो वडा जनसङ्ख्याको आधारमा सबैभन्दा ठूलो वडा हो। वडा नम्बर 8 मा चालु आर्थिक वर्षमा 1 करोड 40 लाख बजेट परिचालन गरिएको छ। यस वर्ष कबिलासीमा 2 वटा पीसीसी ढलान र एउटा नाला निर्माण गरिएको छ। 2 वटा मन्दिरहरू अगरवा भगवती र श्री राम जानकी मन्दिरको जीर्णोद्धार गरिएको छ। 15 लाखको लागतमा ह्यान्ड पाइप जडान, कृषि सडक मर्मत र ह्युम पाइप जडान गरिएको छ। 5 लाखको लागतमा कृषि सडकमा ग्राभेल गरिएको छ। बर्थिङ सेन्टरमा पार्टिसन गर्नुका साथै कुरुवा घर र शौचालय बनाइएको छ। अगरवामा धर्मशाला बनाइएको छ। कबिलासी प्राविमा माटो भर्ने र पर्खाल निर्माण गरिएको छ। कबिलासी नगरपालिकाको केन्द्रभन्दा दक्षिण पूर्वमा सलेमपुर अवस्थित छ। सलेमपुर वडा नम्बर 9 अन्तर्गत हो। वडाको जनसङ्ख्या 4100 छ। सलेमपुरमा 3 वटा सडक पीसीसी ढलान गरिएको छ। मन्दिरको जीर्णोद्धार गरिएको छ।
सलेमपुर उच्च माविमा पर्खाल निर्माण र विद्यालय प्राङ्गणलाई व्यवस्थित बनाइएको छ। प्राविधिक शिक्षाका लागि पूर्वाधार विकास गरिएको छ। पहिला हिलो थियो, अहिले यो विकासको काम भइरहेको हुनाले हिलो हुँदैन, थालकिच हुँदैन, गाडी घोडा राम्रोसँग जान्छ। काम कतिको गुणस्तरीय भयो? ठिक छ, राम्रो छ। जुन तपाईँको मापदण्ड छ नि त्यही अनुसार 1, 2, 4 को रेसियोमा ढलान भइरहेछ। सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टि छ। साबिक सलेमपुर गाविसको वडा नम्बर 4 देखि 7 सम्मलाई जोडेर कबिलासीको वडा नम्बर 10 अन्तर्गत राखिएको छ। वडाको जनसङ्ख्या 3992 रहेको छ। वडा नम्बर 10 मा 3 वटा पिसिसी सडक नाला निर्माण गरिएको छ। नगरपालिकाले आकाशे पानीको भरमा हुने खेतीपाती अन्त्य गर्न आवश्यक नीति निर्माण गरी कार्यान्वयन गर्दैछ, जसले नगदे बाली र खेत बाँझो राख्नुपर्ने किसानको बाध्यतालाई अन्त्य गर्नेछ। चालु आर्थिक वर्षमा 50 लाखको लागतमा किसानको खेतबारीमा करिब 200 ट्युबवेल जडान गरेको छ। खेतबारीसम्म पुग्न सडक निर्माणलाई प्राथमिकता दिइएको छ। कृषि उपजको लागि बजार व्यवस्थापन गरिँदैछ। पहुँचको आधारमा नवलपुर मलङ्गवा सडक खण्डमै पर्ने भए पनि नगरपालिकाको विकासमा अझै धेरै गर्नुपर्ने आवश्यकता देखिन्छ। खाद मल ये सब के व्यवस्था हो के चाहिए कि नहीं चाहिए? हैं? दवाई हो के चाहिए कि नहीं हो के चाहिए? यी र यस्तै कारणहरूले उच्च महत्वाकांक्षा बोकेका सर्वसाधारणको जनप्रतिनिधिसँगको अपेक्षा र आशा अझै बढ्दो छ। नगरले लिएको विकासको गति यसरी नै जारी रहे कबिलासी समृद्धितर्फ उन्मुख हुन धेरै वर्ष कुर्नु नपर्ने देखिन्छ।